गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4। रेडियो सान्वी 96.4। रेडियो सान्वी 96.4 मेगाहर्ज को यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाब। नमस्कार, रेडियो सान्वी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफमा स्वागत गर्छु। म अशोक सङ्ग्रौला। कार्यक्रम सवाल जवाफ यहाँले सुन्दै आइरहनु भएको छ हरेक दिन साँझ 6:30 बजेदेखि 7 बजेसम्म। र कार्यक्रम सवाल जवाफमा हामी विभिन्न समसामयिक विषयवस्तुमा एकजना अतिथिसँग सवाल जवाफ गर्ने गर्छौँ र आज पनि यस्तै एकजना अतिथिको साथमा उपस्थित भइसकेका छौँ। नेपाल राष्ट्र ब्याङ्कले आर्थिक वर्ष 77-78 का लागि मौद्रिक नीति सार्वजनिक गरेको छ र कोभिड-19बाट जसरी आर्थिक कारोबार ठप्प बनेको छ अहिलेसम्म पनि त्यसलाई जोगाउन, त्यसलाई उकास्न धराशायी बनेको अर्थतन्त्रलाई एउटा ट्र्याकमा ल्याउने उद्देश्य अनुरूप विशेष प्राथमिकता राखेर मौद्रिक नीति ल्याइएको भनेर सार्वजनिक रूपमा प्रस्तुत गरिरहँदा नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले सो दाबी गर्नुभएको छ र कोभिडबाट उत्पन्न सङ्कटलाई यसले समाधान गर्छ, प्राथमिकतामा राखेको छ। आर्थिक पुनरुत्थान लक्षित विशेष कार्यक्रममा कोरोना प्रभावित क्षेत्रहरूका लागि ऋण तिर्ने समयावधि थप्ने, सहुलियतमा ऋण प्रदान गर्ने लगायतका सुविधा दिने गरी मौद्रिक नीति आएको छ भन्ने दाबी सरकारी पक्षको, राज्य पक्षको रहेको छ। के मौद्रिक नीतिले कोभिडबाट उत्पन्न सङ्कटलाई नै प्राथमिकतामा राखेको छ त? सवाल जवाफमा आज हामी यो सवालको जवाफ खोज्ने प्रयासमा रहनेछौँ र यसका लागि हामीसँग सवाल जवाफमा छलफल गर्न अतिथिको रूपमा निम्ति आएको छु मैले अर्थविद डाक्टर दिपेन्द्र कुमार चौधरीलाई। उहाँ टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। सबभन्दा पहिला म स्वागत गर्न चाहन्छु। दिपेन्द्र सर, कार्यक्रम सवाल जवाफमा स्वागत छ। धन्यवाद। नमस्कार। नमस्कार सर। सबभन्दा पहिला म अब यो सामान्य एउटा प्रश्नै राख्न चाहन्छु, हाम्रा सर्वसाधारणका लागि पनि त्यो बुझ्नको लागि सहज होस् भनेर। यो मौद्रिक नीति भनेको चाहिँ सरल भाषामा के हो सरले पहिला बताइदिनु पर्यो र यसले अर्थतन्त्र जोगाउन, धान्न, अर्थतन्त्रमा, समग्र देशको अर्थतन्त्रमा कसरी प्रभाव पर्छ, कतिको महत्त्वपूर्ण छ यो? हेर्नु, सबभन्दा पहिले त यसको नामैबाट क्लियर छ, मौद्रिक नीति। मौद्रिक नीति भन्दाखेरि नेपाल राष्ट्र बैङ्कले नेपाल अधिराजभरिमा जति पनि सङ्घ संस्था छन् जसले डाइरेक्ट क्यासको कारोबार बिजनेसमा इन्भल्भ छ, नगद व्यापारमा इन्भल्भ भएका सङ्घ संस्थालाई कन्ट्रोल गर्दै नेपाल अधिराज्यभरिका ब्याङ्क ब्यालेन्स र क्यास ब्यालेन्सलाई कन्ट्रोल गर्ने र उचित ठाउँमा प्रयोग गरेर राष्ट्रको आय वृद्धि गर्नलाई बनाइएको नीतिलाई हामी मौद्रिक नीतिको रूपमा लिन्छौँ। सरल भाषामा भन्यो भने, एकदम मान्छेले बुझ्ने भाषामा मौद्रिक नीतिको यही परिभाषा हो। नेपाल राष्ट्रको इन्कम उकास्नको लागि नेपालमा रहेको मुद्रालाई या ब्याङ्क ब्यालेन्स, क्यास ब्यालेन्सलाई प्रोपर तरिकाले युज गरेर, मिसयुज नगरेर देशको आयतन्त्र, आयलाई बढाउने काम नै मौद्रिक नीतिको मुख्य काम हुन्छ। अब यसले अर्थतन्त्रमा चाहिँ कतिको महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ? हेर्नुहोस्, पुरै अर्थतन्त्रलाई कन्ट्रोल गर्ने नै मौद्रिक नीति हो। जस्तै नेपाल सरकारले सबभन्दा पहिले के ल्याउँछ भने नीति तथा कार्यक्रम ल्याउँछ। मतलब मैले यो आर्थिक वर्षमा के गर्नुपर्ने छ, कसरी गर्नु, के गर्नुपर्ने छ काम, नीति तथा कार्यक्रमले ल्याउँछ। बजेटले कसरी गर्ने भन्ने काम ल्याउँछ र मौद्रिक नीतिले त्यो बजेटलाई सपोर्ट गर्नको लागि आफ्नो रोल प्ले गरेको हुन्छ। त्यसैले अर्थतन्त्रमा जतिकै इम्पोर्टेन्ट नीति तथा कार्यक्रम छ, त्यतिकै इम्पोर्टेन्ट बजेट छ, त्यतिकै इम्पोर्टेन्ट मौद्रिक नीति रहेको बुझिन्छ। अब किनकि मौद्रिक नीतिलाई साइड गरेर कुनै पनि देशको राष्ट्रको अर्थतन्त्रलाई कन्ट्रोल गर्न र म्यानेज गर्न सक्ने अवस्था हुँदैन।
यस्तो अवस्थामा यतिको महत्त्वपूर्ण कुरा हो भने अब जब देश लकडाउनमा छ, कोरोनाको महामारीले गर्दाखेरि लगभग 2-2.5 महिना 3 महिना भनौँ अर्थतन्त्र ठप्प नै बनेको थियो। यस्तो अवस्थामा सबैले कस्तो मौद्रिक नीति आउने हो भनेर सबैको चासोको विषय रहेको थियो। आयो मौद्रिक नीति, राष्ट्र ब्याङ्कका गभर्नरले प्रस्तुत गर्नुभएको छ र यो प्रस्तुत भए पश्चात विभिन्न सङ्घ संस्था व्यक्तिहरूले चाहिँ एउटा प्रतिक्रिया के दिएका छन् भने समग्रमा भन्नुपर्दा राम्रै छ भनेका छन्। यहाँले चाहिँ के टिप्पणी गर्नुहुन्छ? मौद्रिक नीति चाहिँ यो कोभिडबाट उत्पन्न जुन समस्या छ त्यसैलाई नै प्राथमिकता राखेर आएको छ। यसलाई यसरी बुझ्छौँ हामी, यसलाई राम्रो र खराब भन्दा पनि यो मोडरेट टाइपको चाहिँ मौद्रिक नीति हो, मतलब औसत किसिमको मौद्रिक नीति हो। हामीले जुन अपेक्षा गरेको थियौँ, जुन निजी क्षेत्रहरू या नेपाल अधिराज्यको अर्थतन्त्र धरापमा परिरहेको अवस्था छ त्यसलाई कन्ट्रोल गर्नको लागि मौद्रिक नीति ल्याउँछ उसले एकदम क्लियर कन्ट्रोल गर्न सक्छ भनेर हाम्रो एक्सपेक्टेसन थियो। त्यसै गरी निजी सेक्टरका शिक्षा व्यवसायहरू, होटल पर्यटन व्यवसायहरू, यातायात व्यवसायहरू लगायत अरू ससाना उद्योग र ठुला उद्योगहरूलाई एउटा मौद्रिक नीतिबाट ठुलो आशा अपेक्षा थियो, जुन आशा अपेक्षा केही हदसम्म त पुरा भएको छ, तर कम्प्लिट रूपमा त्यो आशा र अपेक्षा पुरा भएको जस्तो लाग्दैन। किनकि यो मौद्रिक नीतिमा तपाईँको मोटामोटी 70-74 पेजको मौद्रिक नीति भएकोले लिटरेसी लेखेको 62 पेज हो। यसमा 11 पेजसम्म त के गरेको छ भने अहिलेसम्म भएको कुराहरूलाई मात्र संलग्न गरिएको छ। यो मौद्रिक नीतिमा नेपालको नीति तथा कार्यक्रम, बजेट र त्योभन्दा अगाडि पनि नेपाल राष्ट्र बैंकले घोषणा गरेका कुराहरू यो मौद्रिक नीतिमा ल्याएको छ। त्यसलाई साइड गरेर हेर्ने हो भने यो मौद्रिक नीतिमा ब्याज सभा र ब्याजको ऋणको भाका टाइम बढाउने बाहेक अरू केही थप देखिएको छैन यसमा। मुख्यतया सबैले अपेक्षा गर्ने आफ्ना समस्याहरू अथवा देशको जुन यो अर्थतन्त्र धराशायी बनेको थियो त्यसको आशाको केन्द्र बजेट नै थियो। बजेटमा केहीका समस्याहरू सम्बोधन भए अपेक्षाकृत रूपमा मौद्रिक नीतिमा अझ बढी सरकारले राज्यले त्यसलाई सम्बोधन गर्दिएला भन्ने अपेक्षा थियो। बजेट र यो यसरी हामीले कम्पेयर गर्दा तुलनात्मक रूपमा उस्तै हुन् कि केही थपिएका छन् विषयवस्तुहरू? हेर्नुहोस्, मैले भनिहालेँ नि, नेपाल सरकारको बजेट र त्योभन्दा अगाडि म तपाईँलाई एउटा इक्जाम्पल दिइरहेको छु। नेपाल राष्ट्र बैंकले 2076 साल वैशाख 16 गते एउटा सूचना जारी गरेको थियो। त्यो सूचनामा के भनेको थियो भने चैत्र महिनामा लागेको ब्याज दर भन्दा 2% ब्याज दर सुविधा दिने, चैत्रमा स्वीकृत सीमामा 10% थप ऋण दिने, चैत्र वैशाख र ज्येष्ठमा तिर्नुपर्ने ऋणको किस्ता या मासिक किस्ता होस् त्रैमासिक किस्ता होस् त्यसलाई असारसम्म लिएर आउने र चालु पूँजी प्रकृतिका कर्जाहरूलाई 60 दिनसम्म थप गर्ने कुरा नेपाल राष्ट्र बैंकले 2077 साल वैशाख 16 गते नै डिसिजन गरिसकेको थियो। केही कुरा नेपालको जब बजेट आयो ज्येष्ठ 15 गते त्यसमा पनि समावेश गरियो र आज आएर केही कुरा मौद्रिक नीतिमा समावेश गरिएको छ। यस बाहेक के थपिएको छ भने चालु पूँजी कर्जाको केसमा 10% को लिमिटलाई बढाएर 20% थप गर्न सकिने र असारसम्ममा तिर्न नसकिने कर्जाको तला र ब्याजलाई कति प्रभावित छ त्यो अनि कम प्रभावित छ भने त्यसलाई पुसम्मको म्याद दिएको छ, अलिक बढी प्रभावित छ भने चैतसम्मको म्याद दिएको छ, त्योभन्दा पनि अलिक बढी प्रभावित छ भने असारसम्मको म्याद दिनु बाहेक आम जनता सर्वसाधारण र व्यवसायीलाई योभन्दा बढी सहुलियत दिएको मौद्रिक नीतिले देखिरहेको छैन। दिपेन्द्र सर, जस्तो कि यो मौद्रिक नीतिका सकारात्मक पक्षहरू बुँदागत रूपमा भन्नुपर्दाखेरि केही उल्लेख गरिसक्नुभयो, अझै के छन् सकारात्मक पक्षहरू त्यो भनिदिनुहोस् न पहिला। यसको सकारात्मक पक्षको रूपमा के गरिएको छ भने बैंकिङ सेक्टरहरूको लागि केही सकारात्मक कुराहरू छ। बैंकिङ सेक्टरहरूलाई मेन्टेन गर्नुपर्ने रेसियोहरू कम गरेको छ। बैंकिङ सेक्टरलाई नेपाल राष्ट्र बैंकले पैसा घटेको बेलामा दिने पैसाको जुन इन्ट्रेस्ट चार्ज गर्थ्यो, जसलाई हामीले रिपो दर भनेर भन्छौँ, त्यसको इन्ट्रेस्ट रेट कम गरेको छ। बैंकहरूले लोन लस प्रोभिजन जुन व्यवस्था गरिरहेको थियो त्यसलाई यसले कहीँ न कहीँ कम गरेको छ। सँगसँगै के एउटा टाइट गरिदिएको छ भने रियल एस्टेटलाई एकदम टाइट के गरिदिएको छ भने भन्दाखेरि स्ट्रङ गरिदिएको छ। जस्तै हामीले पर्सनल हाउसिङ लोन लिँदाखेरि टोटल
फेयर भ्यालुको हामीले पहिला 70% सम्म लोन पाउँथ्यौँ भने त्यसलाई घटाएर यसपालि 60% गरिदिएको छ भने रियल एस्टेटमा काम गर्ने व्यवसायीहरूको लागि काठमाडौँ उपत्यका बाहिरको केसमा जति उसको भ्यालु छ त्यसको 50% मात्र लोन लिन पाउँछ र काठमाडौँ भ्यालीको केसमा उसले 40% मात्र लोन लिन पाउँछ। त्यसै गरिकन शेयरलाई हामीले धितो राखेर जुन लोन लिने मूल्याङ्कन गरेर जुन लोन लिने कुराहरू थियो त्यो पहिला 65% थियो, त्यसलाई बढाएर 70% गरिदिएको छ भने शेयर मूल्याङ्कन गर्नको लागि पहिला 180 दिनको औसत मूल्य लिइन्थ्यो भने आज आएर यसलाई 120 दिनको औसत मूल्य लिएर मूल्याङ्कन गर्ने कुरा गरेकोले यो बजेटमा यो सब कुरालाई यो के भन्छ भने मौद्रिक नीतिमा को मेन फोकस भनेको यति नै रहेको छ। यो भन्दा बढी केही यसको सबल पक्ष छ भने जस्तो मलाई लाग्दैन। यहाँ अब यो मौद्रिक नीतिले अझै पनि बजेटले त छुट्याएकै थियो, मौद्रिक नीतिमा पनि समेटिने अपेक्षा थियो, तर अझै छुट्याएका विषयवस्तुहरू समेट्नुपर्ने विषयवस्तुहरू चाहिँ के छन्, के अझै समेटिन सक्थ्यो? एकदम राम्रो कुरा उठाउनु भयो। म तपाईलाई एक दुईटा डाटै राखेर कुरा गर्छु। नेपाल सरकारको मन्त्री परिषदले 2075 साल 8 महिना 24 गते के डिसिजन गर्यो भने नेपालमा भएका कपडा उद्योगहरूलाई ब्याजमा 5% छुट दिने भनेर घोषणा गर्यो। त्यो कपडा उद्योगीहरूले अहिलेसम्म त्यो 5% को ब्याज छुट पाइसकेको छैन, एउटा कुरा। अर्को कुरा, नेपाल सरकारको राष्ट्र बैंकले 2077 साल वैशाख 16 गतेमा सूचना जारी गरेर जुन 2% कम ब्याज ल्याऊ भनेर जुन सूचना जारी गर्यो त्यसमा पनि बैंकहरूले, कमर्सियल बैंक लगायत विभिन्न बैंकहरूले के गरिदिएको छ भने चैत्रसम्म तपाईँको जति लोन छ त्यसमा 2% ब्याजमा कम गरेर ब्याज क्याल्कुलेट गरिरहेछ। यदि तपाईँले वैशाखमा कुनै लोन लिनु भएको छ भने त्यसमा त्यो 2% दिइरहेको छैन, त्यो पनि एउटा इलिगल काम बैंकहरूको तर्फबाट भइरहेको छ। सँगसँगै हाम्रो बजेटमा उद्योग व्यवसाय बचाउनको लागि अपरेसनल कर्जा 5% ब्याज दरमा दिने कुरा गरेको थियो। त्यो कर्जामा शिक्षा क्षेत्रलाई छोडेको थियो, अहिले पनि शिक्षा क्षेत्रलाई त्यसमा समातिएको छैन, एउटा कुरा। अर्को कुरा, जुन ऋणको भाका सारेको छ, ऋण पेमेन्ट गर्ने टाइम सारेको छ, के मेरो त लायबिलिटी कम भएको होइन नि, धन त बढेको हो नि। आउन आज म असारमा चैत्रदेखि असारसम्मको 3 महिनाको ब्याज तिर्न सकेको छैन, या माघदेखि चैत्रसम्मको ब्याज तिर्न सकेको थिएन र फेरि वैशाखदेखि मैले असारसम्मको ब्याज तिर्न सकेको थिएन भने म माथि यो 6 महिनाको अलरेडी कर्जा थियो, कर्जाको ब्याजको लोड छ। फेरि मलाई के भनेको छ भने तपाईँ तिर्न सक्नु भएन, यसले पौषसम्म तिर्नु, 6 महिनाको अर्को लोड आयो भने मैले 21चोटि 12 महिनाको ब्याज कसरी तिर्न सक्ने त? त्यसको लागि यसमा त भनिएको छ कि रिस्ट्रक्चर गर्ने, रिशेड्युल गरिदिने या क्यापिटलाइज गरिदिने भन्ने त कुरा भनेको छ। तर यहाँ के देखिएको छ भने नेपाल राष्ट्र बैंकले जारी गरेको सूचना पनि यहाँका कमर्सियल बैंकहरूले, निर्देशन पनि यहाँका कमर्सियल बैंकहरूले नमानेको घटनाहरू मार्केटमा हेर्न पाइरहेको हुनाले यो मौद्रिक नीतिमा दिएको फेसिलिटीहरू पनि हामी आम जनता र उद्योगी व्यवसायले दिन सक्छौँ, पाउन सक्छौँ भनेमा आशंका एउटा पार्टमा रहेको छ, मिन्स कार्यान्वयनको पार्टमा एउटा आशंका रहेको छ। सँगसँगै शिक्षा क्षेत्र सँगसँगै अरू पनि क्षेत्रहरू यस्ता छन् जसलाई बिना धितो लोनको मागको कुराहरू थियो, ब्याज अनुदानको कुराहरू गरेको थियो, ब्याज छुटका कुराहरू गरेको थियो। यो मौद्रिक नीतिमा बिना धितो कर्जाको कुनै ठाउँमा कुनै चर्चा गरेको छैन। धेरै अहिले नेपालमा यस्ता व्यवसायहरू छन् जसलाई धितो राख्ने कुनै सम्पत्ति छैन। सिम्पली अहिले नेपालमा धितो राख्नको लागि फिक्स एसेट चाहिन्छ, त्यो भनेको जग्गा हुन सक्छ, त्यो भनेको बिल्डिङ हुन सक्छ, त्यो भनेको प्लान्ट एन्ड मेसनरी हुन सक्छ। तर यो बाहेक यो सब नभएका व्यवसायहरू छन् नि, जस्तै हामी स्कुल कलेजको कुरा सिम्पल गर्ने हो भने आफैसँग जग्गा त छैन, बिल्डिङ त छैन, तर फर्निचर छ, फर्निचर भित्र राखेर लोन दिइरहेको छैन। त्यसैले हाम्रा विभिन्न व्यावसायिक सङ्घका साथीहरूले पटक पटक माग उठाएको हो, हामीलाई बिना धितो कर्जा दिनुपर्छ, हाम्रो व्यवसाय बचाउनुपर्छ भन्ने कुरा उठिसक्दा पनि त्यो कुरा आएको छैन। यो एक सालको ब्याज दिन सक्ने अवस्था छैन, त्यसमा केही 50% भए पनि ब्याज अनुदान दिन सक्यो भने हुन्थ्यो, त्यो पनि कुरा आएको छैन। मतलब समग्रमा हेर्ने हो भने वर्ल्ड वाइड इन न्यू बोतल जस्तो अवस्थामा तपाईँ हिजो हुनुहुन्थ्यो त्यस्तै अवस्थामा आज हुनुहुन्छ। तपाईँको के भन्छ भने फाइनान्सियल लोड कम भएको छैन, टाउको बर्डन कम भएको छैन,
आज तिर्नु सक्नु भएको छैन भने पुस मसान्तमा तपाईँलाई तिर्नै पर्छ। त्यो लोड तपाईँको कुनै एङ्गलले कम भएको छैन। त्यसैले यही अवस्थामा रहेर हामीले व्यवसाय गर्न सक्छौँ भने बहुत गाह्रो अवस्था देखिरहेको छ व्यवसायीहरूको साइडबाट। दिपेन्द्र सर, यहाँले यो यसै मौद्रिक नीतिले एक ठाउँमा के भनेको छ भने नेपालको आर्थिक वृद्धि दर 2020 मा 1% हुन्छ। मैले यो बजेट आउने बेलामा नै प्रिडिक्ट गरेको थिएँ नेपालको आर्थिक वृद्धि दर 0.2% हुन्छ या नेगेटिभ हुन्छ। तै पनि अहिले मौद्रिक नीतिले 1% मा झरेको छ। बजेटमा 2.3% भनेको थियो, तर मौद्रिक नीतिले त्यसलाई झारेर 1% मा गरेको छ। त्यो पनि 1% को आर्थिक वृद्धि दर यो के अवस्थामा हुन्छ भने मलाई लागेको छैन, कुनै एङ्गलबाट मैले हेरिरहेको छैन। बजेटमा छुटेका कुराहरू मौद्रिक नीतिमा समेटिने अपेक्षा थियो, अझै पनि यी यस्ता कुराहरू छुटेका छन् भनेदेखि अब यी कुराहरू अब समेटिने आशा छ अथवा कुनै नीति कार्यक्रम मार्फत अझै पनि समेटिन सकिने भन्ने त्यस्तो केही हुन सक्छ? यस्तो छ, यो तथा नीति तथा कार्यक्रमबाट समेटिने कुरा भन्दा पनि नेपाल सरकारलाई जब लाग्छ कि मेरो जनता र मेरो व्यवसाय मारमा छ भने जतिखेर पनि मन्त्री परिषदको निर्णय गरेर त्यसलाई अनुमोदन गरेर जुन पनि डिसिजन गरेर आफ्नो देशको जनतालाई राहत दिन सक्ने अवस्था छ, सब्सिडी दिन सक्ने अवस्था छ, त्यसको लागि कुनै पनि कानुनले रोकेको छैन नेपालको मन्त्री परिषदलाई। तर गर्नु पर्यो। मैले एकछिन अगाडि नै भनिहालेँ नि, 2075 साल 8 महिना 24 गते मङ्सिर 24 गते मन्त्री परिषदले के निर्णय गरेको थियो भने कपडा उद्योगीहरूलाई 5% ब्याज अनुदान दिने। त्यहाँ त कुनै नीति तथा कार्यक्रम आएको छैन नि, त्यो कुरा कुनै नीति तथा कार्यक्रम आएको हो होइन नि, मन्त्री परिषदले गरेको निर्णय हो। त्यसमा पनि धेरै उद्योगीले पाए, धेरै उद्योगीले पाएन, धेरै ब्याङ्कले दिए, धेरै ब्याङ्कले दिएन। अहिले नै मानौ न नेपाल सरकारले नोटिस जारी राष्ट्र ब्याङ्कले नोटिस जारी गरेको थियो 2076 साल चैत वैशाख महिनाको 16 गते 2% ब्याज छुट दिने। अहिले पनि ब्याङ्कहरूले त्यसमा के बदमस्ती गरिरहेको छ भने चैतसम्मको कर्जामा ब्याज छुट दिइरहेको छ, चैतपछि लिएको कर्जामा ब्याज छुट दिइरहेको छैन। किन? अहिले लकडाउन खत्म भइसकेको हो नेपालमा, कोरोना मुक्त भइसकेको हो नेपाल, बिजनेस व्यापार सम्पूर्ण सञ्चालन आइसकेको हो छैन नि, त किन त्यो बीचको कर्जामा दिइरहेको छैन? त्यसै सम्बन्धमा त्यसैलाई हाराहारी गरेर यहाँ मैले वीरगन्जमा भएका ब्याङ्कहरूलाई धेरै ब्याङ्कहरूलाई चिठी पनि लेखिसकेको छु। आजै मैले एउटा चिठी नेपाल सरकारको मार्फतमा रहेको नेपाल राष्ट्र ब्याङ्कको अनुगमन विभागलाई पनि मैले आजै चिठी रजिस्टर गरेर पठाएको छु। के वैशाखदेखि अहिलेसम्म लकडाउन फ्री भइसकेको हो कि त्यो कर्जामा ब्याङ्कहरूले 2% ब्याज अनुदान दिइरहेको छैन भनेर मैले आज आफैले चिठी रजिस्टर गरेर पठाएको अवस्था छ। त्यसैले नीति तथा कार्यक्रमको कुरा छोडौँ, हरेकको बेनिफिट त यो ब्याङ्कहरूले दिन सकिरहेको छैन भने त्यो हो। ब्याङ्कहरूको आफ्नो समस्या छ। मैले आफूले 2% ब्याज कहाँबाट दिने, ब्याज रिबेट कहाँबाट दिने, त्यो ब्याज रिबेट नेपाल सरकारले क्षतिपूर्ति दिनुपर्छ भन्ने कुरा होला आफ्नो ठाउँमा, त्यो ब्याङ्कले माग्नु पर्ने कुरा हो, बैंक एसोसिएसनले या बैंकर्स एसोसिएसनले माग्नु पर्ने कुरा हो। तर एज ए आम जनताको नाताले मैले बोल्दाखेरि, एज ए बिजनेसम्यानको नाताले बोल्दाखेरि, नेपालको अर्थतन्त्रलाई बचाउने हिसाबले बोल्दाखेरि यो सब बेनिफिट दिनुपर्ने थियो जुन दिएको देखिँदैन। मुख्यतः यो कोरोना महामारीले जारी लकडाउनका कारण प्रभावित 3 क्षेत्र मुख्य छन्: होटल, पर्यटन, यातायात र शिक्षा। यहाँले अघि केही कुरा त उठाइसक्नु भएको छ। यातायात व्यवसायीले भने मौद्रिक नीतिमा आफ्ना कुराहरू सम्बोधन भएको भन्दै यातायात चलाउन सहज भएको भन्दै अब चलाउन तयार भइसकेका छन्। अब शिक्षा क्षेत्रमा तपाईँ पनि संलग्न हुनुहुन्छ। यो रसाकसी सरकारले कुरा नसुन्ने र निजी क्षेत्रका शैक्षिक संस्थाको समस्या जहाँको त्यहीँ भयो भनेर वैकल्पिक शिक्षण सिकाइका कुराहरू पनि बन्द भएको स्थिति छ। होटल पर्यटन व्यवसाय पनि त्यसै किसिमले मारमा परेको छ होइन। यहाँ यो मौद्रिक नीतिमा यी 2 क्षेत्रलाई, होटल पर्यटन र शिक्षालाई प्रत्यक्ष रूपमा सम्बोधन नगरेकै हो अथवा छोएकै छैन? सम्बोधनै गरेको छैन भन्दा पनि हुन्छ। हेर्नुहोस्, योले के भनेको छ भने अति प्रभावित, यो नीति मौद्रिक नीतिले के भनेको छ भने तपाईँको अति प्रभावित, प्रभावित र उच्च प्रभावित भनेर जुन डिफाइन गरेको छ त्यो क्षेत्रमा कुन हो अति प्रभावित सेक्टर भनेर अहिलेसम्म डिफिनेसन गरिदिएको छैन, डिफाइन गरिदिएको छैन। के भन्छ भने तपाईँको यातायातको लागि होटल यहाँ भनेकै छ। तपाईँको मौद्रिक नीतिको दफा 90 हेर्नुभयो भने क्लियर के लेखेको छ भने कोभिड-19 संक्रमणबाट अति प्रभावित हवाई उडान व्यवसाय, यातायात, होटल, रेस्टुरेन्ट लगायतका पर्यटन क्षेत्रमा उद्यम व्यवसाय प्रोत्साहन गर्नको लागि चालु पुँजी कर्जा, सहुलियत कर्जा र
पुनर्कर्जा प्रवाह प्राथमिकता दिने छ भनेर भनिएको छ। अब कुन प्राथमिकता दिने हो, कसरी दिने हो भनिएको छ, बाँकी सब सेक्टरको बारेमा भनिएको छ, तर शिक्षाको बारेमा यो मौद्रिक नीतिमा कुनै चर्चा गरेको छैन। यो टोटल मौद्रिक नीति तपाईँले जब पढ्नुहुन्छ यो मौद्रिक नीतिको दफा 116 मा एक ठाउँमा शिक्षा भन्ने वर्ड युज गरिएको छ, त्यो बाहेक शिक्षा भन्ने वर्ड कहीँ युज गरिएको छैन। त्यो शिक्षा पनि कुन कसरी युज गरिएको छ म तपाईँलाई पढेर सुनाउँछु। कोभिड-19 को नियन्त्रण तथा रोकथामका लागि चालिएका कदमहरूको कारण पर्यटन उद्योग, शिक्षा, स्वास्थ्य, समाचार, मनोरञ्जन लगायतका सबै पेशा उद्योग तथा व्यवसायहरूले लिएको ऋणको सादा ब्याज बन्दाबन्दीको अवधिमा भुक्तानी गर्न कठिनाई भएको अवस्थालाई दृष्टिगत गरी कर्जा भुक्तानी अवधिको म्याद थप र कर्जाको पुनर्संरचना तथा पुनर्पालिकरण गर्ने व्यवस्था मिलाइएको छ भनिरहेको छ। मतलब तपाईँले नयाँ कर्जा पाउने होइन, पाइसकेको कर्जा तिर्न जुन सक्नु भएको छैन त्यसलाई मात्र क्यापिटलाइज गरिदिने हो, त्यसको स्थल मात्र बढाइदिने हो। अहिले नयाँ कर्जाको जुन हामी कुरा उठाइरहेको थियौँ त्यो कुरा कहीँ देखिएको छैन। त्यसले गर्दाखेरि तपाईँले जुन भन्नुभएको जुन कुरा थियो त्यसबाट क्लियर देखिरहेछ जुन व्यवसायले, जुन स्कुल सञ्चालक, होटल सञ्चालक या कटाक सञ्चालकले लोन लिएको छैन भने उसले नयाँ लोन पाउने बेला कुरा कहीँ यो के भन्छ मौद्रिक नीतिमा लेखेको जस्तो म हेरेको छैन। अब कार्यान्वयन पक्षको कुरा गरौँ। कार्यान्वयनतर्फ यदि यो नीति हुबहु लागू हुँदैछ भनेदेखि चुनौतीहरू के छन्? चुनौतीहरू यसमा के छ भने अहिले पनि नेपाल सरकारले गरेको लास्टै डिसिजन र नेपाल राष्ट्र ब्याङ्कले गरेको परिपत्रकै कुरामा अहिले कमर्सियल ब्याङ्कहरू, डेभलपमेन्ट ब्याङ्कहरू, फाइनान्स कम्पनीहरू र नेपाल राष्ट्र ब्याङ्कको कुरा मिलिसकेको छैन। नेपाल राष्ट्र ब्याङ्कले भन्छ 2% देऊ र ब्याङ्कहरूले भन्छ 2% मैले आफ्नो प्रफिटबाट कहाँबाट दिने भन्ने कुराहरू छ। त्यसैले गर्दाखेरि उनीहरूले बाटो खोलिएको के छ भने सेतुसम्मको कर्जामा 2% छुट दिने, त्यसपछि यो कर्जामा छुट नदिने लगायतका कुराहरू गरिरहँदाखेरि यो भएको नीति तथा कार्यक्रम र भएको मौद्रिक नीतिले पनि कार्यान्वयन गर्नमा एकदम ठुलो च्यालेन्ज म देखिरहेको छु। किनकि यो जुन कुरा गरिएको छ ब्याङ्कहरूको जुन रेसियोहरू अलिअलि घटाउने त कुरा गरिए तापनि किनकि के हुन्छ भने तपाईँको उद्योग व्यवसाय चल्ने भनेको नेपालको आम जनताले कन्जम्सन गरेपछि नेपालको उद्योग व्यवसाय चल्ने हो। तर आम जनताको हातमा पैसा परेन भने, आएन भने के हुन्छ भने तपाईँको उद्योग व्यवसाय पनि प्रभावित हुन्छ। बिक्री नै भएन भने सेल्स हुने अवस्था हुँदैन। सेल्स हुँदैन भने कसैले आफ्नो टाउकोमा 12 महिनाको लोनको पैसाको ब्याज राखेर ऋण लिएर काम गर्छ भने जस्तो मलाई लाग्दैन। त्यसैले यो यस्तो अवस्थामा नेपाल सरकारले जति ठुलो चुनौती भए पनि अपेक्षाभन्दा बढी कर उठाएकै हो। जति कर उठाउने अपेक्षा नेपाल सरकारले लिएको थियो त्योभन्दा बढी कर उठाएको कारणले गर्दाखेरि अहिलेलाई कम्तीमा व्यवसायीहरूले त 50% ब्याज अनुदान मागेको छ। तर म के भन्छु भने जुन ब्याज आउटस्ट्यान्डिङ छ 4 महिनामा त्यसको कम्तीमा 25% ब्याज अनुदान नेपाल सरकारले दिएर नेपालको उद्योग व्यवसाय बचाउनु जरुरी छ। किनकि नेपाल सरकारले जुन अहिले ब्याङ्कहरूमाथि खेलिरहेको छ, निजी ब्याङ्कहरूमाथि खेलिरहेको छ, त्यो खेल्न बन्द गरेर त्यहाँ अनुदान दिएर ब्याङ्कलाई बचाउन पनि त्यतिकै जरुरी छ। ब्याङ्क बचेन भने नेपालको अर्थतन्त्र बच्दैन। त्यसैले नेपाल सरकारले खालि ब्याङ्कलाई पेलेर जुन निर्णय गर्ने काम गरिरहेको छ त्यो पनि कहीँ न कहीँ रोक्नुपर्छ। र ब्याङ्कहरूको केसमा पनि अलिअलि जुन डिफरहरू गरिएको छ, अलिअलि जुन मोडिफाई गरिएको छ, लोन लस प्रोभिजन लगाएका कुराहरू, त्यसपछि तपाईँको रेपो दरका कुराहरू, अरू जुन रेसियोहरूका कुराहरू गरिएको छ त्यो ब्याङ्कहरूको हितमा राम्रै रहेको म बुझिन्छु। त्यतिकै होइन सहुलियत कर्जाको कुराहरू जुन गरेको छ, कृषि सेक्टरमा लगानी गर्ने कुराहरू गरेको छ। के भन्छ भने 15% कम्तीमा कृषि सेक्टरमा लगानी गर्नै पर्ने हुन्छ। एउटा शाखाबाट कम्तीमा 10 देखि 5 वटा कृषि कर्जा दिनै पर्ने हुन्छ। त्यसै गरिकन तपाईँ के भन्छ भने जलविद्युत सेक्टरमा लगानी गर्नै पर्ने हुन्छ। यो बाध्यात्मककारी अवस्था छ। ब्याङ्कहरूले दिनै पर्ने त भनिदियो तर लिने मान्छे पनि हुनु पर्यो नि। जस्तै सिम्पली हेरौँ न के भनेको छ भने टोटल कर्जाको 15% कर्जा कृषिमा लगानी गर्नुपर्ने, ब्याङ्कले त 15% दिनलाई तयार छ तर लिन आउने मान्छे हुनु पर्यो नि। आजको दिनमा को आएर आफ्नो कर्जा नयाँ लोन लिएर आफ्नो बिजनेस सुरु गर्न जान्छ त भन्नुहोस् त मलाई। त्यसैले यो नीति तथा कार्यक्रम पनि लागू गर्नमा त्यतिकै रिस्क रहेको देखिरहेको छु। त्यति सजिलो तरिकाले लागू हुन्छ भने जस्तो मलाई लागेको छैन। हस् देवेन्द्र सर, समय दिनुभयो सवाल जवाफको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद यहाँलाई पनि मलाई बोल्ने मौका दिनुभयो त्यसको लागि।
तपाईँलाई र सान्वी एफएम परिवारलाई पनि धेरै धेरै धन्यवाद। हस्, छुट्टिन्छ। उहाँ हुनुहुन्थ्यो अर्थविद डाक्टर देवेन्द्र कुमार चौधरी। के मौद्रिक नीतिले कोभिडबाट उत्पन्न परिस्थितिलाई प्राथमिकतामै राखेर सम्बोधन गरेर त्यस किसिमले नीति ल्याएको छ त? यस विषयमा सवाल जवाब गऱ्यौँ र कार्यान्वयन पक्षमा रहेका चुनौती विषयमा पनि हामी छलफल गर्दै थियौँ। आजको श्रृङ्खला सकिएको छ। भोलि फेरि अर्का एकजना अतिथिको साथमा आउने बाचा गर्दै कार्यक्रम सवाल जवाबको श्रृङ्खलाबाट प्रविधिका अनुप यादवलाई धन्यवाद दिँदै अशोक सङ्ग्रौला बिदा हुन्छु। नमस्कार।